सम्पूर्ण महानुभावहरूमा सडक डिभिजनको हार्दिक अनुरोध। यस कार्यालयले प्रचलित सार्वजनिक ऐन अनुसार ठेक्का व्यवस्था गरी आयोजनाहरूको निर्माण कार्य सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले राजमार्गहरूको मर्मत सम्भार तथा सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले सडक आयोजना सम्बन्धी आवश्यक तथ्याङ्क अद्यावधिक गर्ने काम गर्दछ। यस कार्यालयले सडक सम्बन्धी ल्याब टेस्ट सेवाहरू दिने काम गर्दछ। बाटोले बजार दिन्छ, बजारले विकास दिन्छ र विकासले निकास दिन्छ। त्यसैले सडक विकासमा हामी सबै एकजुट हौं। सडक विकासको कारण पर्यटकीय प्रवर्धनमा टेवा पुग्दछ भन्ने कुरा बुझौं र बुझाऔं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यम मार्फत भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। ट्राफिक नियमको पालना गरौं, दुर्घटनाबाट बचौं र बचाऔं। भण्डारी सर, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। तपाईँ यस निकायको प्रमुख हुनुहुन्छ। गएको आर्थिक वर्ष तपाईँहरूको लागि समग्रमा कस्तो रह्यो, प्रगति उपलब्धिहरू कति भए, भनेअनुसारको सबै काम गर्न सक्नुभयो कि भएन, छोटकरीमा जानकारी गराइदिनुहोस् न। अब अघिल्लो आर्थिक वर्षमा अब मुख्य गरेर सडक डिभिजन सुर्खेतको चाहिँ जिम्मेवारी भनेको चाहिँ राष्ट्रिय राजमार्गहरूको मर्मत सम्भार नै हो। सुर्खेत र दैलेख जिल्लामा गरेर झन्डै 570 किलोमिटर जति चाहिँ सडक डिभिजन सुर्खेतले चाहिँ मर्मत सम्भारको काम हेर्छ र त्यो उसमा पर्ने साना ठुला खोलाहरूमा रहेका चाहिँ पुलहरूको चाहिँ मर्मत सम्भार गर्ने काम पनि अब त्यही अब मुख्य जिम्मेवारीभित्रै पर्दछ र अब त्यतिका बावजुद पनि अब नेपालको चाहिँ अब अलिकति यो बर्खाको 3 महिनामा चाहिँ बढी चाहिँ बर्सात हुने र त्यो बर्सातको समयमा चाहिँ अब पहाडी भेगमा अलिकति चाहिँ अब पहिरो जाने ठाउँमा चाहिँ पहिरो गएर विभिन्न खालका समस्याहरू चाहिँ अब उत्पन्न भएका छन्। हामी अब त्यसमा चाहिँ अब त्यसरी पहिरो गएका ठाउँहरूमा बाहेक अब अरू ठाउँहरूमा चाहिँ अब सडकलाई चाहिँ मर्मत सम्भार गरेर फ्री गराउने चाहिँ हाम्रो उद्देश्य र जिम्मेवारी हो। तर प्रगतिका कुरा गर्नुपर्दा सर, कति प्रतिशत प्रगति गर्न सक्नुभयो वित्तीय भौतिक लगायतका? वित्तीय भौतिक प्रगति त अब अहिले म बाहिर भावनाले ठ्याक्कै मसँग अहिले डाटा छैन। मैले त्यसरी चाहिँ अब डाटाको आधारमा अहिले चाहिँ म समग्रमा राम्रै भयो भन्न खोज्नुभयो। यो आर्थिक वर्षमा तपाईँहरूले कसरी काम गर्ने सोच गर्नु भएको छ सर? सडक डिभिजन कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ? अब सबैभन्दा चाहिँ ठुलो समस्या चुनौती भनेको चाहिँ अहिले बजेट व्यवस्थापनको समस्या छ। अब विभिन्न निर्माण व्यवसायहरूले चाहिँ अब हामीले चाहिँ सरकारले चाहिँ अब तिर्नुपर्ने चाहिँ काम गरे बापतको चाहिँ दायित्व तिर्न नसक्दाखेरि अब विभिन्न चाहिँ योजनाहरू चाहिँ अल्पत्व पर्ने अवस्था छ। सबैभन्दा ठुलो चुनौती त्यही हो। अब अहिले चाहिँ प्राथमिक भन्दा पनि अब धेरै ठुलो काम गर्ने भन्दा पनि अब भएका यी चुनौतीहरूलाई चाहिँ बजेट व्यवस्थापन गरेर समयमै अब एउटा चाहिँ गुणस्तरीय चाहिँ काम सम्पन्न गराउनु चाहिँ हाम्रो उद्देश्य। सर, के सृजित दायित्वहरू रहेका थिए कि थिएनन् गएको आर्थिक वर्ष? त नै सृजित दायित्व अघिल्लो आर्थिक वर्षमा पनि थियो। अघिल्लो आर्थिक वर्षमा चाहिँ अरू कार्यालयहरूको तुलनामा दायित्व कमै थियो। तर यो आर्थिक वर्षमा चाहिँ अब भए गरेको कामको भुक्तानी दिन नसक्दाखेरि चाहिँ अब योजनाहरू अल्पत्र पर्ने, अब निर्माण व्यवसायको फेरि चाहिँ अब एउटा योजनामा चाहिँ कहीँ चाहिँ क्यास चाहिँ ब्लकेज भयो भने चाहिँ अर्को योजनामा पनि त्यसको चाहिँ त्यो योजनामा चाहिँ बजेट व्यवस्थापन भए पनि निर्माण व्यवसायहरूले चाहिँ त्यसरी त्यो कारणले गर्दाखेरि त्यो मल्टिपल इफेक्टको कारणले गर्दाखेरि चाहिँ निर्माण व्यवसायले चाहिँ बजेट व्यवस्थापन भएको ठाउँमा पनि अब जुन गर्नुपर्ने उनीहरूको चाहिँ लक्ष्य अनुसारको चाहिँ कार्य सम्पादन हो, त्यो कार्य सम्पादन चाहिँ हुन सकेको छैन। अब कुनै पनि योजनाहरू हामीले समाप्त गर्न सक्दैनौँ, सम्पन्न गर्न सक्दैनौँ, कारणहरू खास के रहेका छन्, के मान्नु भएको छ तपाईँहरूले? अब यसमा त अब कारण खेलाउनु के अरे केलाएर चाहिँ भन्नु पर्दाखेरि त अब यो अब धेरै नै लामो चाहिँ अब समय चाहिन्छ। अब यो बसेरै गफ गर्नुपर्छ। तर मुख्य समस्या भनेको चाहिँ के हो भनेपछि एउटा योजनाहरू समयमै सम्पन्न हुन नसक्नुमा चाहिँ अब बिना पूर्व तयारी चाहिँ अब के अरे सार्वजनिक निर्माण सम्झौता चाहिँ सम्पादन गर्ने, अब जुन चाहिँ दायित्व सूचना भएको हुन्छ त्यो चाहिँ एउटा एक्चुअली निर्माण सम्झौता भइसकेपछि त्यसको चाहिँ एउटा निश्चित समय हुन्छ र त्यसलाई आवश्यक पर्ने निश्चित चाहिँ
रिसोर्स हुन्छ। अब त्यो रिसोर्स चाहिँ समयमा चाहिँ उपलब्ध हुन नसकेका कारणले गर्दाखेरि चाहिँ अब निर्माण कार्य चाहिँ अब जुन लक्ष्य अनुरूपको चाहिँ कार्य सम्पादन हुन सकेका छैन। सर अतिक्रमणका कुराहरू के रहेका छन् हाम्रो कार्यक्षेत्रमा होइन? संरचनाहरू बनाइएका हुन्छन् बाटो अतिक्रमण गरेर, तिनलाई हटाउन सक्नु भएको छ कि छैन तपाईँहरूले, के छ सर? अब यो चाहिँ अब सामाजिक समस्या हो। अब सामाजिक रूपमा चाहिँ समन्वय गरेर अब 3 तहको नेपालको चाहिँ अहिले चाहिँ 3 तहको सरकार छ। विशेष गरी चाहिँ स्थानीय तहसँग चाहिँ हामीले चाहिँ समन्वय गरेर यी चाहिँ अब यी सामाजिक समस्याहरूलाई चाहिँ समाधान गर्नलाई चाहिँ अलिकति एक्सटेन्सिभ खालको तयारी चाहिन्छ। त्यसमा चाहिँ सबैले विभिन्न अब स्टेक होल्डरहरू हुन्छन्। अब ती स्टेक होल्डरहरूले पनि अपनत्व दिनुपर्ने हुन्छ। अब एउटै चाहिँ सडक डिभिजन सुर्खेतको यो एक्लो प्रयासले मात्रै चाहिँ त्यसरी चाहिँ अब भए गरेका अतिक्रमणहरू चाहिँ हटाउनु चाहिँ वास्तवमा ठुलै समस्या पर्छ। यसमा चाहिँ सरकारवाला सबैको चाहिँ अब सहयोगको आवश्यकता छ। अब सडक डिभिजन सुर्खेतको उसमा चाहिँ अब यो अतिक्रमण चाहिँ एकदमै चाहिँ ठुलै समस्या नभए पनि कहीँ कतै चाहिँ अब नयाँ जुन सडकहरू चाहिँ हाम्रो स्तरोन्नति भइरहेछन् ती स्तरोन्नतिहरूमा विशेष गरेर चाहिँ सडक पोलहरू र त्यसमा भएका चाहिँ अब घर संरचनाहरू हटाउन चाहिँ एक किसिमको चुनौती नै छ सर। अब यसमा चाहिँ अब विभिन्न सरकारी आला निकायहरूसँग चाहिँ समन्वय गरेर चाहिँ अब हामी चाहिँ अब अगाडि बढ्दैछौँ। अब तपाईँले अनुगमन नियमन पनि गर्नुपर्छ। यो बाटो कसरी अगाडि बढेको छ, जनशक्ति अभावका कारणले गर्दा अथवा अन्य केही कारणले गर्दा यो बाटो अलि फितलो भएको अवस्था हो कि होइन? हामीले धेरै पहाडी जिल्लाहरूमा, हिमाली जिल्लामा त्यस्तो पनि देखेको अवस्था हो सर, के छ हाम्रो यहाँ? जनशक्तिको त्यस्तो समस्या होइन, तर आवश्यकता अनुसार चाहिँ जुन योजनाहरू छरिएर रहेका योजनाहरू छन् ती योजनाहरूलाई चाहिँ अनुगमन सुपरिवेक्षण गर्नलाई चाहिँ अब भएको जनशक्ति चाहिँ अब अपुग नभए पनि अब हामीलाई त्यस्तो समस्या चाहिँ अब जनशक्तिको कारणले गर्दाखेरि समस्या आइहालेको छैन। अब हामीले भएकै जनशक्तिलाई चाहिँ एउटा अलिकति छरितो तरिकाले प्रयोगशालाका कुराहरू पनि रहन्छन् होइन? प्रयोगशाला धेरै नै राम्रो हुनुपर्ने अवस्था पनि हो, तर धेरै ठाउँमा देखिएको अवस्था छैन। हाम्रो यहाँ प्रयोगशालाको के छ, कस्तो छ र प्रयोगशालामा के कस्ता कामहरू हुन्छन् त्यो पनि स्पष्ट पारिदिनुहोस् न। विभिन्न किसिमका निर्माण सामग्रीहरूको चाहिँ अब निर्माण कार्यमा प्रयोग हुनुभन्दा अगाडि चाहिँ अब त्यो निर्माण सामग्रीहरूको अब गुणस्तर परीक्षण गर्नु आवश्यक हुन्छ। अब सानातिना चाहिँ अब जुन डिभिजन स्तरबाटै हुने चाहिँ परीक्षणका कामहरू चाहिँ हाम्रो डिभिजनमै हुन्छ। अब अरू चाहिँ अब जस्तो डन्डीको प्रयोग परीक्षण त्यसपछि गएर अब बिटुमिनको चाहिँ अलिकति अब डिभिजनमा हुन नसक्ने परीक्षणहरू चाहिँ अब हामीले चाहिँ अब त्यही सुर्खेत नेपालगञ्जका चाहिँ निजी स्तरमा चाहिँ अहिले राम्रा स्रोत साधन सम्पन्न चाहिँ प्रयोगशालाहरू चाहिँ अब सञ्चालनमा आएका छन्। ती प्रयोगशालाहरूसँग चाहिँ हामी समन्वय गरेर डिभिजन स्तरमा हुन नसक्ने परीक्षणहरू चाहिँ त्यसरी चाहिँ परीक्षण गरेर चाहिँ हामीले कामहरू चाहिँ अगाडि बढाइरहेका छौँ। सर मर्मत सम्भार कसरी अगाडि बढेको छ, कुन कुन ठाउँमा गर्न सक्नु भएको छ तपाईँहरूले, गर्नुपर्ने कहाँ कहाँ छन् त? मर्मत सम्भारमा चाहिँ अब जुन आवश्यकता अनुसारको बजेट विनियोजन भएको छैन, तर चाहिँ अब निम्न विनियोजनबाट पनि अब हामीले चाहिँ विशेष गरी चाहिँ सडकलाई चाहिँ जुन सुस्त दुरुस्त अवस्थामा राख्नलाई चाहिँ अब विभिन्न खालका चाहिँ अब मर्मतका कामहरू हुन्छन्। जस्तो नियमित हुने काम मर्मतका कामहरू चाहिँ हाम्रो दैनिक जस्तो चाहिँ अब हाम्रो लेबर ग्याङबाट भइराखेका हुन्छ भनेपछि अरू चाहिँ पटके मर्मत र आवधिक मर्मत र विशेष खालका मर्मतहरू चाहिँ अब आवश्यकता अनुसार न्यून बजेटका बावजुद पनि अब हामीले प्राथमिकताकरण गरेर त्यसरी चाहिँ मर्मतको कार्यहरू अगाडि बढिरहेका छौँ। सर जनताको गुनासो के छ भने तपाईँहरूको र निर्माण व्यवसाय बीच केही लेनदेनका कुरा मिलोमतो हुन्छ जसले गर्दा पनि गुणस्तरीययुक्त काम हुन सकेको छैन भनेर यो सुशासनको मामलामा डिभिजन कतिको स्पष्ट छ? सुशासनको मामलामा त हामी एकदमै स्पष्ट छौँ। अब त्यो काम गर्न नसक्ने अब काम नगरेका यहाँ चाहिँ अफिसले चाहिँ अब त्यो खालको चाहिँ कारबाहीको दायरामा राखेका निर्माण व्यवसायी साथीहरूले अब कर्मचारीमाथि चाहिँ अब आरोप लगाउनु लान्छना लगाउनु त्यो कुरा चाहिँ अब नेपालको अहिलेको चाहिँ अब त्यो सामाजिक सञ्जालको रूपमा चाहिँ अब लगाउँछन्। त्यो कुरामा चाहिँ सत्यता र तथ्य त छैन। अब कसैले केही अब स्पष्ट रूपमा जानकारी दियो भने त्यो विषयमा चाहिँ हामीले चाहिँ कारबाही गर्ने प्रक्रिया अगाडि बढाउँछौँ। समन्वय सहकार्य कसरी अगाडि बढेको छ सर र केही डुप्लिकेसन हुने सम्भावना रहन्छन् सर? किनभने सडकमा तपाईँहरूले पनि काम गर्नुहुन्छ, प्रदेश सरकारले पनि गर्छ र स्थानीय पालिकाले पनि गरिरहेको अवस्था हो, केही त्यस्तो रहन्छ? समन्वय चाहिँ हामीले चाहिँ अब कुनै योजनाको सार्वजनिक निर्माण सम्झौताको सूचना निकाल्नुभन्दा अगाडि चाहिँ अब विशेष गरी सुर्खेत र दैलेख जिल्लामा चाहिँ विकास सुनिश्चित गर्ने स्थानीय तह र प्रदेश
तहको चाहिँ विभिन्न कार्यक्रमहरू छ कि छैनन् त्यो कुरा चाहिँ भिडाएर यकिन गरेर मात्रै हामी चाहिँ सार्वजनिक निर्माण सम्झौताको चाहिँ प्रक्रिया अगाडि बढाउँछौँ र सार्वजनिक निर्माण सम्झौताको सूचना आह्वान गर्नुभन्दा अगाडि चाहिँ अब सकेसम्मका सामाजिक वातावरणीय समस्याहरू चाहिँ सुल्झाएर मात्रै चाहिँ अब ठेक्का व्यवस्थापनमा चाहिँ हामी त्यसरी जाने गरेका छौँ। त्यो हुनाले चाहिँ त्यसरी चाहिँ समन्वय चाहिँ अब जुन आवश्यकता अनुसार हामीले स्थानीय तह र प्रदेश सरकारसँग चाहिँ समन्वय गरेर नै कुनै खालको डुप्लिकेसन नहोस् भन्ने कुरामा चाहिँ सडक डिभिजन सचेत छ। सर, यो लो बिडिङ र स्ट्यान्डर्ड बिडिङका कुराहरू पनि रहन्छन् होइन, तपाईँलाई के लाग्छ? तपाईँ डिभिजन प्रमुख हुनुहुन्छ, यो लो बिडिङ ठिक हो अथवा स्ट्यान्डर्ड बिडिङ हुनुपर्ने आवश्यकता के हो खास? अब सार्वजनिक निर्माण सम्झौता चाहिँ अब सार्वजनिक रूपमा चाहिँ सूचना आह्वान गरेर प्रतिस्पर्धाको माध्यमबाटै चाहिँ खरिद गरिनुपर्छ, त्यो कुरा चाहिँ अब नेपाल सरकारको जुन सार्वजनिक खरिद ऐनले चाहिँ स्पष्ट रूपमा चाहिँ त्यो व्यवस्था गरेको छ। अब लो बिडिङ भनेको कुरा अब हाम्रो चाहिँ जुन कन्स्ट्रक्सन इन्डस्ट्री छ, जुन कन्स्ट्रक्सन मार्केट छ, त्यो कुरा चाहिँ अलिकति मेच्योर हुन नसकेको कारणले गर्दाखेरि अलिकति अस्वस्थ खालको चाहिँ प्रतिस्पर्धामा जाने र त्यसले चाहिँ समग्र रूपमा चाहिँ सार्वजनिक निर्माण सम्झौताको चाहिँ कार्य सम्पादनमा असर गर्ने गरेको छ। तर अब नेपालले चाहिँ अब जुन खुल्ला बजार अर्थनीतिको चाहिँ अब नीति चाहिँ अवलम्बन गरेको छ, त्यही आधारमा चाहिँ अब कुनै पनि वस्तु वा सेवाको चाहिँ मूल्य तोक्ने काम चाहिँ बजारकै भएको कारणले गर्दाखेरि अब प्रतिस्पर्धाबाटै जानुपर्छ र त्यो चाहिँ निर्माण बजारले नै तोक्ने कुरा हो। अब निर्माण बजारमा चाहिँ अब यो कुनै पनि कामको मूल्य चाहिँ विभिन्न चाहिँ फ्याक्टरहरूले हुन्छन्। त्यही काम चाहिँ कुनै एउटा निर्माण व्यवसायले चाहिँ एउटा दरमा काम गर्न सक्छ भने अलिकति चाहिँ के अरे व्यवस्थापकीय क्षमता भएको अलिकति त्यो खालको चाहिँ अलिकति अनुभवी चाहिँ निर्माण व्यवसायमा चाहिँ त्यही काम पनि त्यही प्रति इकाइ काम पनि अलिकति कम दरमा गर्न सक्छ। त्यो कारणले गर्दाखेरि त्यस्तो लो बिडिङ अब सैद्धान्तिक हिसाबले चाहिँ गलत भन्नै मिलेन। तर अब हाम्रो चाहिँ मार्केट चाहिँ त्यति जिम्मेवार र अलिक व्यावसायिक हुन नसकेका कारणले गर्दाखेरि चाहिँ एकदमै त्यो जुन सम्भव नहुने खालको चाहिँ दरहरू राखिदिने र त्यसले चाहिँ अब निर्माण कार्यको चाहिँ अब सम्पादन र त्यसको चाहिँ सम्पन्न गर्ने काममा चाहिँ अलिकति असर गर्ने चाहिँ गरेको छ। अन्तमा यो भनिदिनुहोस्, अन्य कुन कुरा तपाईँलाई थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, कार्य सम्पादन राम्रो तरिकाले गर्न सकिन्थ्यो, के मान्नु भएको छ? अब हामीले गरेका कार्य सम्पादनहरूमा अलिकति अब आरोप लाउने लान्छना लाउने भन्दा पनि अलिकति रचनात्मक खालका सल्लाह सुझावहरू विभिन्न सरकारवाला निकाय पत्रकार मित्रहरूबाट चाहिँ अब त्यस्ता खालका चाहिँ रचनात्मक सल्लाह सुझाव आयो भने चाहिँ हामीलाई पनि काम गर्न सहयोग र सजिलो हुन्छ र स्थानीय जनता र विभिन्न सरकारवाला निकायहरूसँग चाहिँ समन्वय गर्नलाई सजिलो हुन्छ, जसले गर्दाखेरि चाहिँ योजनाहरू चाहिँ समयमै सम्पन्न गर्नलाई चाहिँ सहयोग हुन्छ भन्ने विश्वास छ। महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद। हस्, धन्यवाद।